नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। मुख्य नाका ठप्प छ विगत 1 वर्षदेखि, तर खुला सिमानाका कारण रोक्ने ठाउँ कुनै छैन। जहाँ आवत जावत खुल्लम खुल्ला छ, जसका कारण तस्करी पनि खुल्लम खुल्ला भइरहेको छ। मूल नाका बन्द गरेर अन्य नाकामा ध्यान नदिँदा राजस्वमा राज्यले ठूलो घाटा भोगिरहेको छ। बाँकेमा देखिएको दृश्य हुन सक्छ, देशभरको अवस्था पनि यही हुन सक्छ। तस्करी खुलेआम हुँदा पनि सुरक्षा निकाय आँखा चिम्म गरेर बसेको छ। सीमामा तस्करी नियन्त्रण गर्ने जिम्मा पाएको सशस्त्र प्रहरी सञ्चार माध्यम पुगेको समयमा मात्र सक्रिय बन्छ, तर अघि पछि उसले तस्करीलाई सहयोग नै गर्ने गरेको प्रत्यक्षदर्शीको गुनासो छ। आजको संस्करणमा बाँकेमा देखिएको यो दृश्य यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। फेवातालको अस्तित्व सङ्कटमा पर्दै गर्दा फेवातालको जीवनको आधार मानिएको यस वरपर रहेका सिमसारहरू मासिँदै गएका छन्। मानवीय गतिविधिका कारण धरापमा परेका सिमसारहरू मासिँदा यसको ठाडो असर फेवातालमाथि नै पर्न थालेको छ। निषेधाज्ञाको मौका छोपेर केही व्यक्तिहरूले पार्टी प्यालेस र विभिन्न भौतिक संरचनाहरू निर्माण गर्न थालेपछि सिमसारहरू सङ्कटमा परेका हुन्। यही मानवीय गतिविधिका कारण पोखरा महानगरपालिका वडा नम्बर 18 सेदी स्थित फेवातालका वरपर रहेका सिमसार क्षेत्रहरू यति बेला धमाधम पुरिँदै छन्, अर्थात् अतिक्रमणमा परेका छन्। यो सङ्कटमाथि स्थानीय तह र सरकारवाला निकायहरूले चासो नदेखाए सिमसार मात्र नभई फेवातालको जीवन नै सङ्कटमा पर्ने निश्चित प्राय छ। यो रिपोर्ट पनि आजको श्रृङ्खलामा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि आम सर्वसाधारणका ससाना विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने कोसिस हामी निरन्तर रूपमा गरिरहेका छौँ। र आज पनि हाम्रा दर्शकहरूले गुनासो गरेका आधारमा केही रिपोर्टहरू तयार गरेका छौँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत, र त्यो रिपोर्ट प्रसारण गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको कुराकानीमा हामी जोडिनेछौँ। तपाईँले आफ्नो जिज्ञासाहरू, गुनासोहरू प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाएर राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884 011 तपाईँले कल गर्न सक्नुहुनेछ। आफ्नो जिज्ञासा, गुनासोहरू, समस्याबारे बताउन सक्नुहुनेछ। तपाईँको समस्याका आधारमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ ताकि तपाईँको समस्या समाधान हुन सकोस्। तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि हाम्रो टेलिभिजनको स्क्रिनमा हामीले नम्बर डिस्प्ले गरिरहेका छौँ, र सँगसँगै भाइबर र वाट्सएप मार्फत जोडिएर पनि तपाईँ आफ्नो जिज्ञासाहरू भिडियो मार्फत पनि राख्न सक्नुहुनेछ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ कार्यक्रमको सुरुवातमै। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बोधेवर्षा नगरपालिका सप्तरी जिल्ला, हैन? हजुर। तो यो वडा नम्बर 3 हो, बोधेवर्षा। हजुर। गाविस सारसर। यहाँको शुभ नाम? हजुर। यहाँको शुभ नाम के बताउनु भयो? हरि मण्डल। हरिजी, के समस्या पर्नु भयो, के का लागि सम्झिनु भयो? यहाँ एउटा परेको थियो सर, यस्तो छ कि यहाँ सबै पौर पञ्चायती गरेर बाहिर जान दिएन, थाना फौजदारी नगरपालिका कतै थाहा हुन दिएन, होइन? हजुर। तर त्यो केटी थियो लगभग 12 सालको। ए हजुर। 12 सालको केटी थियो, केटा थियो लगभग 42 सालको, होइन? ए हजुर। त्यो केटा जादव जाति, त्यो केटी दलित हो, हजुर, हैन? त्यो केटीको डिलिभरी भयो, थियो लगभग 7 महिनाको। हजुर। त्यो डिलिभरी गएर खसायो, कसैको जानकारी दिएन, पर पञ्चायत गाउँमा गरेर कुनै सुनवाई गरेन। पैसा 4 लाख रुपियाँ घरपट्टिको दियो, त्यो अलि त्यही बुझ्न मान्छे त्यति थिएन, होइन? हजुर। त्यही कारणले अब कुनै न्याय भन्छ कि पाइएन। त अब तपाईले यो विशेष गरी अत्यन्त संवेदनशील विषय, यो बलात्कारसँग जोडिएको विषय हो।
हो कहिलेको घटना हो यो कति समय भयो? लगभग 10 दिन भइसकेको छ सर। हजुर 10 दिन भइसकेको छ यो। 10 दिन भयो। हजुर। अनि यस बिचमा विशेष गरी पीडित परिवारका व्यक्तिहरूले प्रहरीमा उजुरी गर्ने, आफूहरूले न्याय खोज्ने यो प्रक्रियाहरू अवलम्बन गर्नुभएको छैन? कहीँ कतै प्रहरी समक्ष जानु भएको छैन? कतै जान दिएन त्यो समाजले। ए हजुर। कतै जान दिएन। त्यहाँको अलि बलियो छ, त्यो जादव जातिको त्यहाँ धेरै छ। ए त्यहाँ अलि दलित पर्छ त त्यो डरले कतै गएन। हजुर। त्यसै कारणले यसो नगरपालिकाको पनि जानकारी गरेन, पुलिस प्रशासनमा पनि जानकारी गर्न दिएन। हजुर। त्यतिमा 4 लाख रुपियाँ दियो, त्यसैको चिज बुझेन। यसै कारणले पैसाले चाहिँ यो केसलाई मिलाउन खोजियो, बलात्कार जस्तो जघन्य अपराधलाई पैसामा मिलाउन खोजियो भन्ने तपाईँको गुनासो हो? हो। हामी यस विषयमा बुझ्नेछौँ, तपाईँसँग अफ एयरमा हामी कुराकानी गर्नेछौँ। अत्यन्त संवेदनशील विषयमा यहाँले गुनासो राख्नु भएको छ। यसबारे हामी थप हाम्रो टिमका साथीहरूले बुझ्नुहुनेछ र के रहेछ वास्तविकता यसबारे बुझ्ने कोसिस गर्नेछौँ। अनि अहिले किशोरीको स्वास्थ्य अवस्था कस्तो छ, उहाँ कस्तो हुनुहुन्छ अहिले? हजुर, अहिले किशोरीको अवस्था के छ? किशोरीको अवस्था अहिले त मलाई त थाहा छैन सर। हजुर। तर त्यो बच्चा गिराएर इन्डियाबाट आयो, त्यति जानकारी भयो। हजुर। बच्चा त्यो फालिदियो होइन? हजुर। इन्डिया गएर त्यो अहिले त्यो दिनदेखि त्यसो थाहा भएन कि किशोरीको कसरी छ, के अवस्था छ थाहा छैन सर। ए अनि विशेष गरी समाजले उनलाई न्याय दिनुको साटो उल्टै यो केसलाई किन दबाउन खोज्यो त? कारण के हुन सक्छ? कारण त्यही हो कि अब जसो दलित जाति हो, यो केटाहरू ठुलो जाति छ। हजुर। अलि धनी मान्छे छ, त्यसै कारणले। हस्, हामी दलित जाति त बुझ्छ त कि कस्तो जस्तो हुन्छ कि फेरमुख हुन्छ, यति पैसा हुँदैन, कहाँ जाने के गर्ने होइन, त्यति बुद्धि हुँदैन। हस्, यसबारे हामी तपाईँसँग थप बुझ्ने प्रयास गर्नेछौँ र आवश्यक परे यसलाई रिपोर्टिङ मार्फत आम दर्शक महानुभावहरू समक्ष हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ र यस घटनालाई उजागर गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ। त्यसका लागि हाम्रो टिमका साथीहरूले तपाईँलाई फोन गर्नुहुनेछ, सम्पर्क गर्नुहुनेछ, थप विवरण टिपाउनु होला, बताउनु होला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ सर, धन्यवाद। दर्शकबिन, कार्यक्रमको सुरुवातमै अत्यन्त संवेदनशील विषयमा गुनासो आएको छ र बेला बेला समाजमा विशेष गरी यस किसिमका जघन्य अपराधका घटनाहरू लुकाउनका लागि, मिलाउनका लागि पैसाले विभिन्न किसिमका चलखेलहरू गरेर यस्ता जघन्य अपराधहरूलाई लुकाउन खोजिन्छ, जसको एक उदाहरणका रूपमा यो गुनासोलाई हामीले लिएका छौँ। यद्यपि यसको थप वास्तविकता बुझ्ने कोसिस हाम्रो टिमका साथीहरूले गर्नुहुनेछ र थप रिपोर्टिङ गरेर ती पीडित किशोरीको परिवारलाई न्याय दिलाउने पक्षमा हामी लाग्नेछौँ। यसका लागि थप यो घटनाको वास्तविकता बुझ्न अत्यन्त जरुरी हुन्छ। त्यसकारण हामीले यो विषयलाई अहिले यही थाती राख्दछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार। हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म जीवन श्रेष्ठ हजुर, यहाँ धापासीबाट। जीवनजी, के समस्या पर्नुभयो, के का लागि सम्झिनु? मेरो घर विराटनगर। हजुर। हजुर, म यहाँ काठमाडौँ आएको केही कामले, पारिवारिक कामले। हजुर। अब यो लकडाउनले गर्दाखेरि म हेटे खसिएँ, म र मेरो परिवार। हजुर। अनि मैले स्वास्थ्य बिमा पनि गरेको छु। अब अहिले हस्पिटलमा स्वास्थ्य बिमाको कार्ड लिएर जाँदाखेरि तपाईँले त उही विराटनगरबाट रेफर गरेर ल्याउनु पर्छ, अनि मात्रै यहाँ इलाज हुन्छ भन्छ होइन। हामीलाई त थाहा हुँदैन कि कति बेला के हुन्छ भनेर भन्नुहोस् न हजुर। अब बिमारी त्यही हुँदैन। अब मैले प्रेसरको पनि दबाई खाइरहेको छु, सुगरको पनि दबाई खाइरहेको छु, मेरो परिवारलाई पनि खाइरहेको छु। अब अहिले हामीले दबाई किनेर खानु परिरहेको छ हजुर। हस्पिटलले दिँदैन भन्छ, तपाईँ इमर्जेन्सी जान्छ। अब इमर्जेन्सीमा त त्यो सुगर र प्रेसर त दबाई त दिँदैन होइन। कमसेकम मेरो भनाइ के भने, जब हामीले श्रीपालको सरकारमा स्वास्थ्य बिमा गराएपछि अधिकारीहरू जहाँ पनि त्यसलाई लागू गर्नुपर्ने हो नि। हजुर, हो हुन त, तर यसको आफ्नो एउटा प्रोक्युपमेन्ट प्रोसेस हुन्छ, प्रक्रियाहरू हुन्छ। त्यस कारणले पनि तपाईँलाई त्यो माग गरिएको हुनसक्छ। अहिले तपाईँले काठमाडौँमा उपचार गराउन खोजिरहनु भएको हो, अहिले यतै उपचार गराउनका लागि सोचिरहनु भएको हो? अब अहिले गाडी घोडा पनि बन्द छ, हामी जानु पाएको छैन होइन। हजुर। 3 महिना भयो म यहाँ आएको, यहाँ मेरो पनि बिमारी भएर आएको, हेर्नु म यहीँ फसेँ। अब अहिले सुगरको दबाई पनि किनेर खानु परिरहेछ। के अरे
प्रेसरको दबाई पनि किनेर खानुपर्छ, जबकि म विराटनगर हस्पिटलबाट कोसियाल एउटा महिना महिना मलाई दिन्थ्यो त्यहाँनिर। हजुर, त्यसको कुनै उपाय छ कि हजुर? अब यसको उपायका लागि विशेष गरी अब तपाईँको परिवारका सदस्यहरू यदि कोही हुनुहुन्छ त्यहाँ भने तपाईँले यसको प्रक्रुटमेन्ट प्रोसेसका लागि, प्रक्रियाका लागि, त्यहाँबाट रेफरका लागि चाहिने कागजातहरूका लागि सहयोग माग्न सक्नुहुन्छ र अस्पतालले भने बमोजिम प्रक्रियाहरू पुरा गर्नका लागि केही समस्या छ तपाईँलाई त्यस्तो यो प्रक्रिया पुरा गर्न? समस्या त के छ, अब जस्तो अहिले मलाई यो हात खुट्टा झन्झनाउने, बिहान उठ्दाखेरि हातको यो औँलाहरू सबै दुख्ने गर्छ। ठिक छ, यो समस्या तपाईँको स्वास्थ्यको समस्या भयो, तर यो प्रक्रिया पुरा गर्नका लागि अस्पतालले जुन भनिरहेको छ यो स्वास्थ्य बिमा अन्तर्गत जति पनि प्रक्रियाहरू पुरा गर्नुपर्नेछ तपाईँलाई अहिले तत्कालका लागि यहाँ उपचार गराउनका लागि जुन भनिएको छ यो पुरा गर्नका लागि तपाईँलाई के समस्या परेको छ? अब रेफर लिएर आउनु भन्छ, अब रेफर म कहाँबाट ल्याउने भन्नुहोस् त? म त्यो रेफरको लागि म फेरि विराटनगर पुग्नुपर्यो, म उहीँ गएर इलाज गराउँथेँ नि। अहिले गाडी घोडा बन्द भएर पो मैले रेफर ल्याउनु नपाएको। अब के थाहा त म यहाँ आएर यस्तो हुन्छु भनेर, थाहा हुँदैन मान्छेलाई। अनि यहाँ कुन अस्पतालमा तपाईँले उपचार गराउन खोजिरहनु भएको? म पाटन हस्पिटलमा पनि गएँ, उहाँ पनि त्यही मलाई जवाब दियो। हजुर, अनि वीर हस्पिटलमा गएँ, त्यहाँ पनि त्यही जवाब दियो मलाई। अनि तपाईँको आफन्तहरू जहाँ हुनुहुन्छ अहिले उहाँहरूले तपाईँको यो रेफरका लागि आवश्यक कागजातहरू जुटाइदिन मिल्दैन, त्यस्तो अवस्था छैन? अब कसले ल्याइदिन भन्नुहोस् न उहाँबाट मलाई? अब सुन्दै हुनुहुन्छ जीवनजी? सुन्दैछु हजुर। त्यहाँ आफन्तहरूलाई भनेर यस्तो कागजातहरू जुटाइदिने, रेफरको पत्रहरू पठाइदिने त्यो अवस्था छैन? त्यसै त गर्दा पनि उहाँ छिटो दिने मान्दैन, बिमारी नै आउनु भन्छ। अब म बिमारी यहाँ छु, म त्यहाँ कसरी दिने भन्नुहोस् त मैले? अब हजुर, बिमारी नै आउनुपर्छ भन्छ। ठिक छ, हामी यसबारेमा बुझ्ने कोसिस गर्नेछौँ र पाटन अस्पतालमा तपाईँ उपचार गराइरहँदा के रहेछ अत्यन्त हामी यसबारेमा बुझ्ने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धन्यवाद। लकडाउनभन्दा अगाडि म गएको थिएँ पाटन अस्पताल, हजुर मलाई त्यही जवाब दियो, रेफर ल्याउनु भन्छ। ठिक छ, यो के रहेछ हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन अब लागौँ आजको पहिलो विषयतर्फ। बाँकेको जमुनाहा भन्सार नाका 1 वर्ष अगाडिदेखि बन्द छ। मुख्य नाका हुँदै आवत जावत र सरसामान किनमेलका लागि रोक लगाइएको छ, तर सोही नाकाको 100 मिटर उत्तर पूर्व नाका भने यति बेला खुल्लम खुल्ला छ। सशस्त्र प्रहरीकै अगाडिबाट खुल्लम खुल्ला तस्कर र आवत जावत हुने गरेको पाइएको छ। कुनै मिडिया आयो भने थाहा पाएपछि सशस्त्र प्रहरीले कडाई गर्ने, तर अरू बेलामा भने खुल्लम खुल्ला आवत जावत गर्न दिने स्थानीय नागरिकको गुनासो छ। यति मात्र होइन, जमुनाहा नाकाको पूर्व उत्तरतिर लकडाउनसँगै तस्करी झन्झन बढेको देखिएको छ। सीमा क्षेत्रमा विशेष गरी सशस्त्र प्रहरीको निगरानी रहेको हुन्छ, तर उनीहरूकै मिलोमतमा लाखौँको सामग्रीको तस्करी भइरहेको बताइएको छ। कोरोना महामारीसँगै निषेधाज्ञाको अवस्थामा विभिन्न खालका कपडा, सुर्तीजन्य पदार्थ, पेय पदार्थ, खाद्यान्न सामग्रीहरू भारतबाट तस्करी हुने गरेको बताइएको छ। बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। नेपाल भारत सीमा नाका जमुनाहा भन्सार नाका यति बेला ठप्प छ। भारतमा अत्यावश्यक काम बाहेक आवत जावतमा रोक लगाइए पनि सहायक बाटो भने खुला रहेको छ। लामो समयदेखि बन्द रहेको रूपैडिहा बजार नाका र नेपालगञ्ज जमुनाहा भन्सार नाका बन्द भएपछि तस्कर र दलालहरूले अर्को विकल्प खोजेका छन्। जमुनाहा भन्सारदेखि 100 मिटर उत्तर पूर्व 10 गजा नाका खुला छ। हरेक 100 मिटरमा सशस्त्र प्रहरीको गस्ती छ, तर पनि भारतको रूपैडिहा बजार नेपालगञ्ज जमुनाहा 10 गजा नाकाबाट भने आवत जावत गर्न सहजै सकिन्छ। दैनिक हजारौंको संख्यामा नेपाल भित्रिने र बाहिरिने गरिन्छ। प्रमुख जिल्ला अधिकारी या सशस्त्र प्रहरीको एसपी को निर्देशन आएपछि केही दिन कडाई गर्ने र 2-3 दिनपछि पुनः सोही गतिमा तस्कर र आवत जावत हुने गरेको स्थानीयको भनाइ छ। सशस्त्र प्रहरीको कमाई भने अथाह रहेको स्थानीयको आरोप छ। हरेक नागरिकलाई आवत जावत बापत रकम असुल्ने गरेको उनीहरूको भनाइ छ। मुख्य नाकाबाट विकल्प नभएपछि तस्कर र दलालहरूले यस विकल्पलाई रोजेका हुन्। सोही उपायको फाइदा सशस्त्र प्रहरीलाई पनि भएको छ। सीमामा खटिएका प्रहरीले खुल्ला नाकाबाट हजारौंको संख्यामा दैनिक नेपाल भित्रिनेहरूबाट केही रकम लिएर छाड्ने गरेका छन्। केही पैसा हातमा थमाइयो भने मज्जाले नेपाल आउन र भारत जान सकिने उनीहरूको भनाइ छ।
थेक्नै नसकिने तरिकाले नेपाल आवत जावत गर्न थालेपछि सशस्त्र प्रहरीलाई हम्मे हम्मे हुन्छ। 2 जना सशस्त्र प्रहरी ड्युटीमा हुन्छन्। 15-20 जनासँगै आउने हुललाई 2 जनाले सोधपुछ गर्दै नेपाल प्रवेश गराउँछन्। मुख्य नाकाबाट मोटरसाइकल आवत जावतमा पनि रोक लगाइएको छ। तर सहायक बाटो हुँदै गयो भने सशस्त्र प्रहरीकै अगाडिबाट गुडाउँदै भारतीय नम्बरको प्लेटको गाडी भारत लैजान सकिन्छ। सहायक बाटो हुँदै दैनिक लाखौंको सामग्री तस्करी भइरहँदा इलाका प्रहरी कार्यालय जमुनाहा र सशस्त्र प्रहरी रमिते भएर बसेका हुन्छन्। दर्शक महानुभावहरू, यस विषयमा हामीले निरन्तर रूपमा रिपोर्ट प्रसारण गरिरहेका छौँ। विशेष गरी सीमा क्षेत्रमा देखिएका दृश्यहरूले यति बेला देशभित्र बढाइरहेको जोखिम र सँगसँगै केही गलत नियत भएका त्यहाँ खटिएका सुरक्षाकर्मीहरूका कारण भइरहेको बदनामी र सँगसँगै भइरहेको तस्करी जुन निर्बाध रूपमा चलिरहेको छ, यसबारे हामीले देखाइरहेका छौँ र स्थानीय प्रशासनको पनि ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ। यसबारे थप आज फेरि हामी ध्यान आकर्षण गराउने कोसिस गरिरहँदा हामीले यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ। बाँके जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ दीर्घराज उपाध्याय भन्नुभयो। हजुर हजुर। अब विशेष गरी यहाँसँग हामीले कुराकानी गर्न खोजिरहँदा सीमा नाकाहरूमा हुने जुन किसिमको अहिले आवत जावत छ, यो आवत जावत र सँगसँगै तस्करी मौलाइरहेको कुराहरू आइरहेको छ, यसलाई प्रशासनले रोक्न किन सकिरहेको छैन? आवत जावत त अब हाम्रो यहाँ के छ भने खुला सिमाना छ दुईटैतिर। झन्डै 65 किलोमिटर खुला सिमाना हो बाँके को र त्यो सबै इन्डियातिर एकदम खुला रूपमा केही ठाउँमा त गाउँ समेत जोडिएको, घर समेत जोडिएको अवस्थाहरू पनि छ, ओल्लो र पल्लो यता भारत र नेपालतिरको। हजुर। त्यो कारणले केही समस्याहरू छ। अनि अब अहिले निषेधाज्ञाको कारणले पनि धेरै मान्छेहरू आउने जाने क्रममा हामीले आउन पनि दिनुपर्ने हुन्छ। नेपाली नागरिक जो भारतमा काम गर्दै हुनुहुन्छ उहाँलाई फिर्ता आउन दिनुपर्ने हुन्छ घरमा, होइन। अब केही नेपालका मान्छेहरू यताबाट भारत जाने कुरोहरू छ, यो निमित्त चलिरहेको हुन्छ। त्यसैले आवत जावतको सन्दर्भमा धेरै कडाइ गर्न सकिने अवस्था हुँदैन, किनभने अब यताको सामाजिक जनजीवन सबै हेरिदिनुपर्ने हुन्छ। त्यो कारणले पनि आवत जावत पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्न, गर्न पनि त्यति व्यवहारिक जस्तो देखिँदैन, त्यो कारणले हो। हजुर। अब विशेष गरी जमुनाहा 10 गजा नाकाको पूर्व उत्तरतिर जुन नाका छ, यहाँ निषेधाज्ञासँगै तस्करी पनि झन् बढेको भनेर गुनासो आएको छ। त्यो पनि सशस्त्र प्रहरीकै मिलोमतोमा भन्ने गम्भीर आरोप छ। यस गुनासो तपाईँहरू समक्ष आएको छ कि छैन? त्यो विषय के छ भने अब मिलेमतो भन्दा पनि अब हाम्रो यतातिरको पहिलेदेखि एक किसिमको चलन सामान्य किनमेलका लागि पनि रुपैयाँ जानु नजिकको सीमाको बजार हो भारततिरको। हजुर। अब दैनिक किनमेलका लागि पनि त्यहाँ जाने चलन छ। सानो तिनो चिजहरू जस्तो चिनी, चियापत्ती यस्ता सामान्य दैनिक उपभोग्य चिजहरू हुन्छन्। यस्ता चिजबिजहरू किन्नका लागि पनि भारततिर जाने अब यिनीहरूको चलन छ यतातिरको। अलिकति सस्तो भनेर पनि हुनसक्छ। त्यसलाई एक्कासी रोक्दाखेरि पनि अब सबैतिरबाट त्यसको अलिक विरोध आउने र त्यति सामान्य नागरिकका लागि त्यो उपयोग भएन, किनभने सस्तोमा मान्छेले किन्न पाइरहेको अवस्था हुन्छ भन्ने खालको कुरो हुने भावनाले पनि धेरै नियन्त्रण गर्न सकिँदैन। जहाँसम्म त्यताबाट ल्याएर यता तस्करी गरेर बेच्ने भन्ने विषय छ, यस विषयमा हामी निरन्तर बसिरहेका हुन्छौँ, निरन्तर छलफल गर्छौँ। यहाँको उद्योग व्यापारीसँग व्यवसायीहरूसँग पनि हामी बस्छौँ। तपाईँहरू त्यस्तो खालको उताबाट ल्याएर यता बेचेर त्यो खालको तस्करी हुने अवस्था यदि हो भने हामीलाई तुरन्त सूचना दिनुहोस्, हामी तत्काल कारवाही गर्छौँ भनिरहेका हुन्छौँ। तर अब उहाँहरूको धेरै मान्छेको भनाइ के छ भने अब दैनिक जीवन यापनका लागि चाहिने चिजहरू पब्लिकले ल्याएको हुन् भन्ने कुरो मात्रै हामीलाई त्यसरी रिपोर्टिङ भइरहेको हुन्छ। हजुर। त्यसरी तस्करी गर्ने नियतले अथवा उताबाट ल्याएर अनि यता भन्सार छलेर ल्याउने तरिकाले ल्याएको सम्बन्धमा चाहिँ हामीलाई त्यस्तो जानकारी छैन र हामीले त्यस्तो सूचना छ भने हामीलाई दिनुहोस्, हामी तुरन्तै कारवाही गर्छु भनेका छौँ। र अहिलेसम्म त्यस्तो मिलमतो भन्ने कुरो त छैन। त्यो त हामी सबै अब तपाईँले अवस्था यस्तो छैन र सँगसँगै नियन्त्रण गर्नका लागि आवत जावत नियन्त्रण गर्न अलिक कठिन नै हुन्छ भन्ने यो स्वाभाविक हो भन्ने किसिमको उत्तर तपाईँले दिइरहँदा एउटा अस्वाभाविक कुरा चाहिँ के छ भने नि, विशेष गरी सशस्त्र प्रहरीले पैसा लिएर सहजै रूपमा आवत जावत गर्न दिने र सँगसँगै त्यहाँ उनीहरूकै मिलोमतोमा कपडा, सुर्तीजन्य पदार्थ, पेय पदार्थ, खाद्यान्न सामग्रीहरू भारतबाट तस्करी हुने क्रम यति बेला बढेको छ भन्छन् नागरिकहरू। यो पैसाको साँठगाँठमा मानिसहरूलाई सहजै आवत जावत गर्न दिने र सँगसँगै तस्करी पनि सहजै रूपमा हुन दिने, यो त गलत भयो नि, होइन? यस्तो हो, त्यही त नि। अब दैनिक उपभोग्य चिजहरू 2 केजी चिनी, 2 केजी अब चियापत्ती, चामल यताउति जो दैनिक उपभोग्य चिजहरू हुन्छन्, साना साना कुराहरू, यसलाई तस्करी भन्न भएन। यो त मान्छेको दैनिक जीवन यापनका लागि आवश्यक पर्ने चिज हो, होइन? पहिलेदेखि नै चलिआएको, एक्कासी त्यसलाई रोक्न गाह्रो हुन्छ।
पब्लिक सेन्टिमेन्ट होइन, अब यहाँ यतातिर पनि निषेधाज्ञा बन्द भएको कारण मान्छेले केही न केही किन्न चाहिँ पाउनु पर्यो भन्ने हुन्छ होइन। अब सबैतिरबाट त्यसरी चाहिँ रोक्न मिलेन। यदि व्यापारिक प्रयोजनको लागि व्यापारिक प्रयोजनकै लागि हो सर, व्यापारिक प्रयोजनकै लागि हो, क्लियर हो भने त्यस्तो त हामी नियन्त्रण गर्छौँ। तर हामीले त्यस्तो जानकारी आएको छैन। हामीले उद्योग वाणिज्य सङ्घको हजुर पदाधिकारीहरूलाई बोलाएर के भनेका छौँ भने त्यो सामान पहिलो कुरो त कसैले ल्याएको छ भने हामीलाई भन्नुहोस्, सकेसम्म तपाईँहरूको पनि जिम्मेवारी हो, तपाईँहरूले पनि त्यसरी आएको सामान किनिदिनु हुँदैन। एउटा स्वच्छ व्यवसाय गर्नतिर सबैले प्रेरित गर्नुपर्छ। राज्यको प्रशासनले मात्रै नियन्त्रण गर्ने भन्दा पनि सबै जिम्मेवार पक्षे व्यवसायी अथवा सबै नागरिक सबैले जिम्मेवारी भएर लाग्यो भने त्यसरी आएको सामान किनिदिएन भने त त्यो बिक्री हुँदैन र त्यसरी तस्करी हुन पाउँदैन थियो। यसको अर्थ यो होइन कि हामी त्यसरी आओस् र हामी त्यसमा आँखा चिम्लेर बस्छौँ भन्ने चाहिँ होइन। त्यो पनि एउटा सबैले आफ्नो जिम्मेवारी होइन, व्यवसायहरूले पनि गर्नुपर्ने हुन्छ। यसरी पनि हामी उहाँहरूसँग कम्युनिकेट गरिरहेको अवस्था छ, छलफल गरिरहेको छौँ। र सूचना दिनुहोस् तपाईँहरू जो स्वच्छ तरिकाले व्यवसाय गर्नु भएको छ, वास्तवमा तपाईँहरूलाई यो घाटाको विषय हुन्छ, त्यसरी तस्करी ल्याएर आएर अरूले बेच्दाखेरि चाहिँ त्यसैले तपाईँहरू चाहिँ यो विषय थाहा पाउने बित्तिकै हामीलाई सूचना दिनुहोस्। हामी हाम्रो सबै शक्ति जनशक्ति प्रयोग गरेर त्यसलाई नियन्त्रण गर्छौँ, कारबाही गर्छौँ, कानुनअनुसार हामी भनिरहेको अवस्था छ। जहाँसम्म पुरा खुला सिमाना भावनाले सबै खुला सिमाना पनि के छ भने एकदम जोडिएको अवस्था, सबैतिर यता घर उता घर जोडिएको अवस्था भावनाले पूर्ण रूपमा नियन्त्रण गर्न चाहिँ सकिन्न। हामीसँग सीमित जनशक्ति हुन्छ, सशस्त्रको पनि सीमित सङ्ख्या छ, सबैतिर संरचना वियोगीहरू पनि बनिसकेको अवस्था छैन। त्यो कारणले पूर्ण नियन्त्रण गर्न चाहिँ गाह्रै हुन्छ। ठिक छ, अब मानिसहरूको जुन अब थेक्नै नसकिने गरी आइरहेको जुन एउटा होल छ, त्यो होल आवत जावतलाई चाहिँ नियन्त्रण गर्नका लागि त्यहाँ भएका उपस्थित भएका सशस्त्र प्रहरीहरूलाई पनि यति बेला हम्मे नै भएको छ। विशेष गरी 2 जना सशस्त्र प्रहरी ड्युटीमा हुन्छन्, तर 15 देखि 20 जना सँगै आउने एक किसिमको होलको वातावरण पनि त्यहाँ रहेको छ हामीले बुझ्दाखेरि। अब यो जनशक्ति परिचालनका हिसाबले देखिएको समस्या, अहिले त्यहाँ जनशक्ति परिचालनको अवस्था के छ र यसको परिपूर्तिका लागि किन समस्या भइरहेको छ सर? होइन, अब त देशभरि तराईतिरको सिमानाहरूमा सबैतिर त्यो समस्या हुन्छ। अब अहिले सशस्त्र प्रहरीको फोर्सलाई अन्यत्र पनि केही प्रयोग गर्नुपर्ने अवस्था अहिलेको के भएको छ भने यो कोभिडको विशेष अवस्थामा चाहिँ विभिन्न अक्सिजन उद्योगहरू, अक्सिजनको सप्लाईको व्यवस्थापन र अन्य केही ठाउँमा पनि हामीले सशस्त्रको त्यताको टिमलाई परिचालन गरेका छौँ। त्यो भएर पनि अलिकति समस्या भएको छ। तथापि अब त्यो के हो हजुरले भने जस्तो चाहिँ हामी अझै बुझ्छौँ त्यो के रहेछ अवस्था होइन, बुझेर त्यहाँ यदि जनशक्ति नै धेरै कम भाव र थप्नुपर्ने अवस्था रहेछ भने हामी त्यो सल्लाह गर्छौँ र थप्नुपर्ने अवस्थामा थपिन्छ र नियन्त्रण गर्ने विषयमा त कुनै त्यसमा कम्प्रोमाइज गर्ने विषय भएन। यदि तस्करी नै हो, व्यापारिक प्रयोजनका लागि आउँदैछ भने त्यसलाई त नियन्त्रण गर्नुपर्छ र त्यस्तो तस्कर गर्नेहरूलाई कारबाही पनि गर्नुपर्ने हुन्छ। अब बिल्कुल व्यापारिक प्रयोजनका लागि त्यहाँबाट तस्करी भइरहेको छ, यो जानकारी पनि हामीले तपाईँलाई गरायौँ र सँगसँगै स्थानीय प्रशासनबाट र सशस्त्र प्रहरीका एसपी साहबबाट त्यहाँ निर्देशन गयो भने केही दिनका लागि त्यो गतिविधि रोकिन्छ, तर 2-3 दिनमै फेरि त्यही अवस्था दोहोरिन्छ सर। अनि अर्को कुरा रोचक त के छ भने नि त्यहाँ मिडिया आउँछ भन्ने थाहा पाउने बित्तिकै रोके जस्तो गर्ने, अलिकति कडा गरे जस्तो गर्ने, तर फेरि 2-3 दिनमै अवस्था त्यही, यो अवस्था निरन्तर त्यहाँ दोहोरिएको छ। यसलाई रोक्नका लागि, निगरानी बढाउनका लागि अब तपाईँहरूको तर्फबाट पहल चाहिँ के रहन्छ सर? हुन्छ, यदि त्यस्तो हो भने त हामी त्यो त हुन दिने कुरो भएन। यदि नियमित तरिकाले होइन त्यो आफ्नो जनशक्तिलाई सधैँ त्यहाँ परिचालन गरेर त्यो खालको तस्करी सधैँका लागि रोक्नका लागि व्यापारिकै प्रयोजनको तस्करी त हुन दिनै हुँदैन, किनभने राजस्व उचाली के अरे हाम्रो राजस्व गुम्ने अवस्था रहन्छ भने अरूतिर स्वच्छ तरिकाले व्यवसाय गर्ने व्यापारीलाई पनि घाटा हुन्छ। यो दोहोरो सबैतिर घाटा हुने भावनाले त्यो त रोक्नै पर्छ, त्यसमा कुनै खालको सम्झौता हुनै सक्दैन। त्यो नियमित परिचालन गरेर जनशक्तिलाई हामी त्यसलाई नियन्त्रण गर्छौँ पक्कै पनि। हस्, यहाँहरूबाट यो निरन्तर रूपमा नियन्त्रण गर्छौँ, निगरानी बढाउँछौँ भन्ने प्रतिबद्धता र यो जवाफ हामीले केही समय अघिदेखि नै पाइरहेका छौँ, तर यसको परिणाम भने सीमा क्षेत्रमा देखिन सकिएको छैन। यो अत्यन्त दुःखद पाटो पनि छ। मैले यहाँलाई एउटा गुनासोको रूपमा राखेँ सर, यसतर्फ निगरानी बढाउनु होला र सँगसँगै त्यहाँ हुने तस्करी नियन्त्रणका लागि स्थानीय प्रशासनले प्रभावकारी भूमिका निभाउन सकोस्, निगरानी बढाउन सकोस्, यही चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकबिन, हामीले बारम्बार स्थानीय प्रशासनको ध्यानाकर्षण गराइ नै रहेका छौँ। विभिन्न समयमा सीमा क्षेत्रमा हुने यस किसिमका गतिविधिहरूबारे रिपोर्ट प्रसारण गरिरहेका छौँ र सँगसँगै कुराकानी पनि गरिरहेका छौँ। सम्बन्धित निकायको जवाफदेहिता लिइरहेका छौँ, प्रतिबद्धता पनि लिइरहेका छौँ, तर परिणाम भने त्यहाँ सीमा क्षेत्रमा अर्थात् त्यहाँ फिल्डमा देखिएको अवस्था छैन र जहाँ निर्वाध रूपमा तस्करी भइरहेको छ, व्यापारिक प्रयोजनका लागि त्यहाँबाट खाद्यान्नका सामग्रीहरू, लुगा कपडाहरू लगायत पेय पदार्थहरू, सुर्तीजन्य पदार्थहरू
निर्वाध भित्रिरहेका छन् र जसको संलग्नतामा यति बेला सशस्त्र प्रहरीहरू देखिएको अवस्था छ। पैसा लिएर सहजै रूपमा त्यहाँ आवत जावत गर्न दिने सेटिङमा यस किसिमको गतिविधि भइरहँदा सिङ्गो यति बेला सुरक्षाकर्मीको बलमाथि एउटा प्रश्न चिन्ह खडा हुन सक्दछ। यसतर्फ सम्बन्धित प्रहरी प्रशासनले यस विषयलाई गम्भीर रूपमा ध्यानाकर्षणको हिसाबले लियोस्, हामी यही चाहन्छौँ र हामीले कुराकानी गरेका छौँ र फेरि एकपटक बाँकी प्रशासनको ध्यानाकर्षण पनि गराएका छौँ। यस विषयमा हामी आगामी दिनमा फेरि पनि त्यहाँ कतिको निगरानी बढाइयो भन्ने हिसाबले यसको फलोअप फेरि पनि गर्ने नै छौँ। यद्यपि अहिले भने कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर नमस्कार सर, म रामचन्द्र मेहता। कहाँबाट भन्नुभयो? इनरवा, सुनसरीको इनरवा 8 नम्बर वार्ड। सुनसरीबाट। यहाँको शुभ नाम? मेरो रामचन्द्र महतो हो सर। नाम के बताउनु भयो? रामचन्द्र महतो। रामचन्द्रजी, के समस्यामा पर्नुभयो? किसान हो कि। हजुर। पोहोर सालदेखि नै हामी 25 लाख लगानी लगाएर होइन। हजुर। च्याउमा हामी लगाए, लकडाउन परेर अहिले ब्याङ्कको ब्याज, ब्याङ्कबाट ऋण उठाएर च्याउ लगाए। पुरै अहिले न कतैबाट क्षतिपूर्ति केही आएन हाम्रो। अब ब्याङ्कको ब्याज समेत तिर्न नसकेर अब ब्याङ्क जग्गा जमिनहरू पनि लिलामी गर्न खोज्दैछ। अब ज्ञान केन्द्रमा मैले भरेको थिएँ अनुदानको लागि पनि, त्यहाँबाट पनि भएन, न च्याउ बेच्न पाएँ न के अरे यताबाट भयो। अनि अब सम्बन्धित निकायले के भनिरहेको छ? तपाईँले अनुदानका लागि पनि भरेको छु भनेर भन्नुभयो। ज्ञान केन्द्रमा मैले 80 पोहोर तपाईँलाई अख्तियारमा पनि हालेको, यता जसले च्याउ झोले किसानले जो च्याउ गर्दैन गर्ने मान्छेलाई उसलाई 35 लाखको दिएको थियो अनुदान। हजुर। अनि तपाईँले के अरे हामीले त्यस्तो गर्दै आइरहेको थियो 2 लाख रुपियाँ हामीलाई 80 वर्ष 76-77 दिएको थियो हामीले। अनि त्यसमा मैले 25 लाख अझै थपेर मैले ब्याङ्कबाट लोन निकालेर मैले च्याउ लगाएँ। हजुर। लगाएर गर्दाखेरि त्यति बेला फल्ने बेलामा लकडाउन परिगयो। लकडाउनमा पर्दाखेरि उता अनुदानमा मैले भरेँ, त्यो झोले किसानलाई पारिदियो लकडाउनको मौका थपेर। हजुर। हामीलाई उता अब केही सुनवाई भएन, अख्तियारमा गए रातारात। अनि त्यहाँ जसलाई पारो सम्झौता गरिसकेको थिएँ, त्यो मान्छेले रातारात बाँसहरू ल्याएर टारा बनाएर त्यो हालिसक्यो हालोको। अनि अख्तियारले पनि के भन्ने बाटो भएन त्यहाँबाट। अनि यसपालि पनि भरे, कतैबाट के भएन। अब हाम्रो जग्गा जमिनहरू थोरै थियो, अब ब्याङ्कले चिठी निकालिसकेको छ लिलामीको लागि। अब के गर्नु भनेर सर। कहिलेसम्मको समय दिएको छ लिलामीका लागि ब्याङ्कले? अस्ति नै दिएको थियो सर, 1 महिना अगाडि नै मलाई चिठी हेराउँदै थियो, हुलाकमा तपाईँ गइसकेको छ, अब तपाईँ तिर्नुहुन्न भने लिलामी हुन्छ। फेरि यता 1-1.5 महिनादेखि लकडाउन भयो। हजुर। अनि लकडाउन भइसकेपछि अब अहिले फोन गरेको छैन। अब लकडाउन खुलेपछि फेरि तिर्नुपर्ने अवस्था हुन्छ। हामीसँग अहिले केही छैन, भएको पुँजी सबै लगाएर मैले च्याउमा हालेको। अब कतैबाट कमाउने स्रोत केही छैन सर। अब तपाईँ सँगसँगै अन्य कतिजना कृषक दाजुभाइहरू हुनुहुन्छ यस्तो समस्यामा पर्नु भएको? तपाईँ जस्तै समस्या मैले यो च्याउको पोकेट मैले तपाईँलाई 73 देखि नै मैले सञ्चालनमा आएको थिएँ। पोकेट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट नि। हजुर हो। काम गर्दै थिएँ। त्यो काम गर्दाखेरि हामी गर्दा 2 लाख रुपियाँ अस्ति दियो। अनि त्यो हामी व्यापार बढाउँदा 15,000 दैनिक मेरोमा रोजगारी गर्दै थियो कामदारहरू। 20वटा टाढा मैले बनाएको छु, अहिले पनि हाम्रोमा छँदैछ टाढाहरू। अनि त्यो मान्छेहरू काम गर्दा सबै गरो, फल्ने बेलामा लकडाउन भयो पोहोर। लकडाउनमा एउटै च्याउ पनि बेच्न पाएन। मेरो बाइक र तपाईँलाई च्याउ शुद्ध तपाईँले इनरवाको सुनसरीको तपाईँलाई मेरो प्रहरी कार्यालयमा नि 15 दिनसम्म मेरो बाइक र च्याउ समेत राख्यो। अनि जान नदिएर सबै, अनि त्यतिकै थालमथाल भयो। अनि काम मैले धेरै वर्षदेखि गर्दै थिएँ, तर पुरै पुँजी लगाएर यसपालि ब्लकको आउने चान्स थियो। हाकिमले पनि भन्दै हुनुहुन्थ्यो ब्लक तपाईँले हुन्छ, काम गरिराख्नु भएको मान्छे। अनि मलाई पनि आँट आयो कि काम मैले ऋण उठाएर मैले गर्न थालेँ, तर लकडाउन पनि भयो, न उताबाट आयो न यताबाट भयो, के भएन। अब यो समस्या तपाईँले बेहोरिरहँदा त्यहाँ स्थानीय सरकार अन्तर्गत पनि कृषि सेवा विभागहरू सञ्चालन हुन्छ। अब यो विभागमा तपाईँले गएर गुनासो गर्नु भएन? उहाँहरूले केही मद्दत गर्न सक्नुहुन्थ्यो? सर हाम्रो पोहोर तपाईँले रातको बेलामा
हाम्रो त्यो राहतको लागि वैशाख 1 गते आएको थियो होइन, यहाँ राहत माग्न। अनि त्यति बेला हामी वार्ड अध्यक्षसँग हाम्रो त्यो गाउँमा झडप परेको थियो। अनि झडपमा त्यो मेरो नाम पनि हालेर मलाई भित्र हालेको रहेछ। तिनीहरू विपक्षी भनेर नि पुरै तिनीहरू त केही सुनवाई वाडाको सिफारिस समेत दिन खोज्दैन। ए हजुर, हस्, हामी यसबारेमा थप बुझ्ने कोसिस गर्नेछौँ र सँगसँगै यो कृषकहरूको जुन समस्या रहेको छ, देशभरका कृषकहरूले अहिले यो समयमा अप्ठ्यारो परिस्थितिमा धेरै समस्याहरू भोगिरहनु भएको छ। कतिपय कृषकले मल पाउनु भएको छैन भने कतिपय कृषकले उत्पादन गरिएका वस्तुहरू बिक्री वितरणका लागि समस्या भोगिरहनु भएको छ। यावत समस्याहरू कृषक दाजुभाइको छ, जसमध्ये तपाईँको पनि एक समस्या रहेको छ र यस समस्यालाई हामी लिएर सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस पनि गर्दछौँ। तपाईँ र म बिचको कुराकानीबाट पनि उहाँहरूको ध्यानाकर्षण हुनेछ भन्ने अपेक्षा गर्दछौँ र यसको पक्षमा हामी आवश्यक परे रिपोर्ट पनि बनाउनेछौँ र यहाँहरूको समस्यालाई उजागर गर्ने कोसिस पनि गर्नेछौँ, समाधानका लागि पहल पनि गर्ने कोसिस गर्नेछौँ। अहिलेका लागि म तपाईँसँग छुट्टिन्छु है त जीवनजी। हस्, धन्यवाद। दर्शकबिन, अब लागौँ अर्को विषयतर्फ। कार्यक्रममा उठेका केही विषयहरूलाई हामी प्रत्यक्ष रूपमा समाधान गर्ने कोसिस गर्दछौँ भने कतिपय विषयहरूलाई हामी बुझेर त्यस पछाडि त्यसको थप वास्तविकतालाई रिपोर्ट मार्फत देखाउने कोसिस गर्दछौँ। कृषक दाजुभाइहरूका पक्षमा पनि हाम्रो आवाज निरन्तर बुलन्द नै छ। यो समस्या यति बेला देशभरका कृषकहरूले भोगिरहनु भएको समस्या हो। कृषकहरूका समस्याका प्रकृतिहरू फरक छन्, तर समस्या यति बेला कृषक दाजुभाइहरूले धेरै भोगिरहनु भएको छ। यसबारे हामी थप आगामी दिनमा बुझ्ने कोसिस गर्नेछौँ र उहाँसँग अफेयरमा पनि हामी कुराकानी गर्नेछौँ। अब यहाँहरूको ध्यानाकर्षण अर्को विषयतर्फ गराउन चाहन्छु। जैविक विविधताको संरक्षण, जल विज्ञान लगायत पर्यावरणीय दृष्टिकोणले समेत सिमसार क्षेत्रलाई महत्त्वपूर्ण मानिन्छ। सिमसार क्षेत्रलाई पर्यावरणीय सन्तुलन, जलवायु परिवर्तन र जैविक विविधताको पर्यायको रूपमा हेर्ने गरिन्छ। पोखराको फेवाताल सहित कास्की जिल्लाका 9वटा तालहरूलाई विश्व रामसार सूचीमा सूचीकृत पनि गरिएको छ। तर अहिले भने फेवाताल वरपरका सिमसार क्षेत्रहरू यति बेला मानवीय अतिक्रमणको चपेटामा परिरहेका छन्। लकडाउनको फाइदा उठाउँदै केही व्यक्तिहरूले ताल वरपरका सिमसार क्षेत्रहरू धमाधम पुरिरहेको तथ्य फेला परेको हो। कास्कीबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। पोखरा महानगरपालिका वडा नम्बर 18 सेदी स्थित फेवातालका वरपर रहेका सिमसार क्षेत्रहरू यति बेला धमाधम पुरिँदैछन्। निषेधाज्ञाको मौका छोपेर केही व्यक्तिहरूले पार्टी प्यालेस र विभिन्न भौतिक संरचनाहरू निर्माण गर्ने उद्देश्यले फेवाताल वरपरका सिमसार क्षेत्रहरू पुर्दै आएका छन्। तर यसतर्फ स्थानीय सरकार र प्रहरी प्रशासनको ध्यान जान नसकेको स्थानीयले गुनासो गरेका छन्। अहिले यहाँ दिनहुँ सिमसार क्षेत्र पुर्ने काम धमाधम चलिरहेको देख्न सकिन्छ। नेपाल राष्ट्रिय सिमसार नीति 2059 अनुसार सिमसार भनेको पानी जमेको वा बगेको स्थायी वा अस्थायी, प्राकृतिक वा कृत्रिम रूपमा बनेको दलदल क्षेत्रलाई बुझिन्छ। सिमसारमा जल परिचालन र शुद्धिकरण निरन्तर चलिरहने हुनाले यसलाई प्रकृतिको मृगौला पनि भनिन्छ। सिमसार संरक्षणले दुर्लभ प्रजाति अवलोकनका लागि मात्र पनि नेपालमा वर्षेनी हजारौं पर्यटकहरू आउने गर्दछन्। त्यसैले स्वच्छ तथा सन्तुलित पर्यावरणका लागि पनि सिमसार क्षेत्रको संरक्षण आवश्यक ठानिन्छ। तर फेवाताल वरपरका सिमसार क्षेत्र संरक्षण हुनुको साटो पार्टी प्यालेस र विभिन्न भौतिक संरचना बनाउने नाममा पुर्याइँदै जान थालेको छ। यसतर्फ सम्बन्धित निकायले चासो देखाउनु पर्ने स्थानीय नागरिकले जोरदार माग गरेका छन्। दर्शक महानुभावहरू, पर्यावरणीय दृष्टिकोणले र पर्यटकीय दृष्टिकोणले समेत सिमसार क्षेत्रहरू निकै महत्त्वपूर्ण मानिन्छन्। त्यसमाथि विशेष गरी पोखराको फेवाताल वरपर रहेका सिमसार क्षेत्रहरू यति बेला मासिँदै गर्दा पोखरा फेवातालको अस्तित्वमाथि पनि प्रश्न चिन्ह खडा भएको स्थिति छ। यसबारे हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामीले सम्पर्कमा ल्याएका छौँ विशेष गरी पोखरा महानगरपालिकाका मेयर हुनुहुन्छ मानबहादुर जीसी, उहाँसँग कुराकानी गर्ने कोसिस गर्दछौँ र सँगसँगै त्यसअघि हामीसँग यति बेला मलाई जानकारी प्राप्त भएअनुसार यस विषयमा थप जानकारी लिनका लागि ज्ञानबहादुर जलारी हाम्रो सम्पर्कमा हुनुहुन्छ, जो फेवातालमा
पुर्खौँदेखि बसोबास गर्दै आइरहेका छन् र उनीहरूको मुख्य पेसा नै फेवातालमा माछा मार्ने र जीविकोपार्जन गर्ने हो र त्यहाँ फेवातालको सिमसार क्षेत्रलाई नजिकबाट देखेका नियालिरहेका जलालीहरूले धेरै रोपनी क्षेत्रफलमा मानवीय अतिक्रमण यति बेला परिरहेको बारे जानकारी दिइसकेका छन्। थप जानकारी उहाँसँग लिन्छौँ। सुन्दै हुनुहुन्छ ज्ञानबहादुरजी मलाई? यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। अब अहिले विशेष गरी त्यहाँ सिमसार क्षेत्रहरूको अवस्था के छ, अतिक्रमणमा परेको बारे हामीले रिपोर्ट पनि प्रसारण गरेका छौँ। ठ्याक्कै अवस्था के हो बताइदिनुहोस् न। हजुर, अहिले चाहिँ अब हामी अघि हजुरले चाहिँ भनिसक्नु भएको जलारी भनेको यो पुर्खौँ आदिमकालदेखि नै माछा मारेर जीविकोपार्जन गर्ने एक जाति हो। हजुर। त्यसैले चाहिँ हामी त अब तालमा आश्रित छौँ। अब तालमा आश्रित हुँदाहुँदै पनि यो सिमसार क्षेत्र पनि एकदम महत्त्वपूर्ण भूभाग हो। किनभने तालमा रहेका नदीनालामा रहेका माछाहरू सिमसार क्षेत्रमा गएर आफ्नो प्रजनन क्षेत्र चाहिँ बनाउँछ। हजुर। र त्यसमा चाहिँ उसको चरिचरण वासस्थान प्रजननको स्थल भनेको सिमसार क्षेत्र एउटा मुख्य थल हो माछाको लागि। अब यो अतिक्रमण हुँदै जाँदाखेरि अब त्यहाँ चाहिँ हाम्रो माछाहरूको चरिचरण वासस्थान प्रजनन स्थल चाहिँ मासिँदै गएको छ। र यसले गर्दाखेरि हामी आश्रित जलाएको चाहिँ जीविकोपार्जन जुन माछा मारेर जीवन निर्वाह गर्ने हो, त्यसले गर्दाखेरि वर्षेनी हाम्रो माछाहरूको सङ्ख्या घट्दै गएको छ। र यसले गर्दाखेरि हाम्रो जीवन स्तर र रोजगारीमा पनि यसले नराम्रोसँग प्रभाव पार्दै गएको छ। त्यसैले यो सिमसार क्षेत्र चाहिँ अतिक्रमण हुँदै जाँदाखेरि यो जलीय वातावरणको साथसाथै हामी प्रत्यक्ष आश्रित जलारी जनसमुदायको यो दैनिक जीवनयापन र जीवनस्तर र रोजगारीको लागि यसले चाहिँ नराम्रो असर पारेको छ। अब ज्ञानबहादुरजी, विशेष गरी त्यहाँ केही व्यक्तिहरूले पार्टी प्यालेस र सँगसँगै विभिन्न भौतिक संरचनाहरू निर्माण गर्नका लागि यो अतिक्रमण गरिरहेको भन्ने खबर आयो। कसले अनुमति दिएको हो यो र सँगसँगै त्यहाँ कस्ता कस्ता संरचनाहरू निर्माण भइरहेको छ, कहिलेदेखि चलिरहेको छ यो सिलसिला? अब यो पहिला भन्दा अहिले चाहिँ यो अलि व्यापक रूपमा बढ्दै गएको छ। हजुर। अब त्यो अधिकार दिने भनेको मुख्य कुरा अब त्यो पोखरा महानगरपालिकै होला। हजुर। त्यसले गर्दाखेरि चाहिँ अब यो सिमसार क्षेत्रमा त्यो संरचनाहरू बन्दै जाने हो भने अब जलारीहरू त त्यसबाट विस्थापित हुन नै पर्छ। र भविष्यमा गएर यो तालको चाहिँ स्वरूप पनि परिवर्तन हुन सक्ने हामीले चाहिँ आकलन गरेका छौँ। किनभने तालको जलीय वातावरण र अन्य वातावरण चाहिँ स्वच्छ राख्ने भनेको जलीय वातावरणमा माछा जतिको महत्त्वपूर्ण प्राणी अरू नहुन सक्छ। किनभने पानी सफा राख्ने मुटुको काम गर्ने चाहिँ माछा नै हो। यो हजुरलाई जानकारी भएकै कुरा हो। त्यसले गर्दा पनि यो सिमसार क्षेत्रमा जुन संरचनाहरू बन्दै गएका छन् त्यो सिमसार क्षेत्र चाहिँ मासिने र त्यहाँ चाहिँ फोहोरहरू डम्पिङ हुँदै जाने र त्यसमा चाहिँ मैले अघि नै यहाँबाट निवेदन गरेँ जुन माछाको चाहिँ प्रजनन स्थल वासस्थान र त्यो चरिचरण क्षेत्र हो त्यो नाश हुँदै गएपछि माछा लगायत अन्य प्राणीहरू जस्तो त्यहाँ माछामा तालमा हुन सक्ने सर्पहरू हुनसक्छ, भ्याकुताहरू हुनसक्छ, पानी साङ्लाहरू हुनसक्छ, त्यहाँ अन्य अब हाँसहरू हुनसक्छ। र यसमा चाहिँ थुप्रै झारपातहरू हुन सक्छन् जो चाहिँ जलीय वातावरणको लागि अति आवश्यक, जैविक विविधता संरक्षणको लागि अति आवश्यक तत्त्वहरू चिजहरू छन्। त्यो नाश हुँदै जाँदाखेरि त्यो चाहिँ तालकै स्वरूप पनि परिवर्तन हुनसक्छ। त्यसले गर्दाखेरि त्यो सिमसार क्षेत्र अतिक्रमण हुनु भनेको यो सिङ्गो फेवाताल र त्यसमा आसपासमा रहेका र आश्रित जनसमुदायको लागि यो नराम्रो असर हुनसक्छ। अब यस्तो किसिमको असर परिरहँदा र तपाईँले बताएअनुसार पहिलेदेखि नै यो सिलसिला जारी छ र त्यहाँ कसले अनुमति दियो भन्ने पनि एक किसिमको कन्फ्युजन देखियो। यद्यपि पोखरा महानगरपालिकाले दिएको हुनसक्छ भनेर भन्नुभयो र सम्बन्धित महानगरपालिकाले यसको अनुगमन गर्ने, निगरानी गर्ने केही गरेको छैन। यो गुनासो उहाँहरू समक्ष पुगेको छ कि छैन? हजुर, उहाँहरू हुनसक्छ तर अलिक फितलो नै छ। उहाँहरू अनुगमन कार्यान्वयनमा जुन नियम कानुन बनाइएको छ उहाँहरूबाट हजुर त्यो कार्यान्वयन ल्याउने पक्ष फितलो नै हो। हस्, हामी यसबारेमा थप बुझ्ने कोसिस गर्नेछौँ। सम्बन्धित महानगरपालिकाका मेयर साहबसँग कुराकानी गर्नेछौँ। तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू, यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला जलारी समुदायको प्रतिनिधित्व गर्दै हामीसँग ज्ञानबहादुर जलारी जोडिनु भएको थियो र उहाँले दिएको जानकारी अनुसार त्यहाँ अतिक्रमण भइरहेको छ र यो अतिक्रमण भइरहँदा आफूहरूको एउटा पेसा पनि जुन
हिसाबले जीविका गर्दै आउनु भएको छ, यो समेत सङ्कटमा पर्ने चिन्ता सुरु भएको भनेर उहाँहरूले गुनासो गरिरहनु भएको छ। र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा त के छ भने पोखरा फेवातालको अस्तित्वमाथि पनि यसले ठुलो एउटा सङ्कट निम्तन सक्ने चिन्ता सुरु भएको छ। यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीसँग पोखरा महानगरपालिकाका मेयर मानबहादुर जोशी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब फेवाताल वरपरका सिमसार क्षेत्र पुरिँदैछन्, अतिक्रमणको चपेटामा परिरहेका छन्, स्थानीय सरकार के गर्दैछ मेयर साहब? हेलो सुन्नुभयो मेरो प्रश्न? हेलो मेरो प्रश्न सुन्नुभयो? मलाई सुन्दै हुनुहुन्छ यहाँले? हजुर भन्नु त आलिकति। अब पोखरा वरपर जुन पोखरा फेवाताल वरपर रहेका सिमसार क्षेत्रहरू छन्, अतिक्रमणको चपेटामा परेका छन्, पुरिँदैछन् सिमसार क्षेत्रहरू, स्थानीय सरकार के गर्दैछ? अब यो वास्तवमा चाहिँ स्थानीय सरकार नियन्त्रण गरिराख्ने काममा अग्रसर भइरहेको छ। अब मेन कुरो भनेको त यो प्राकृतिक सम्पदाहरू हामी सबैको हुन् र सबैले संरक्षण गर्नुपर्छ, रुल एन्ड रेगुलेसनमा पर्नुपर्छ भन्ने खालको चेतनाको अभावको कारणले अथवा चेतना भए पनि त्यसलाई चाहिँ बल मिसाइको कारणले पनि केही समस्याहरू सृजना भएको छ र महानगरपालिकाले हर बेला हर सेकेन्ड हर पल चाहिँ खबरदारी गरेको छ र त्यसलाई चाहिँ संरक्षण गर्नको लागि आफ्नो पहल अगाडिरहेको। अब हर सेकेन्ड हर पल हर प्रहर तपाईँहरूले खबरदारी गरेको भए त त्यहाँ अहिले पार्टी प्यालेस बनाउने तयारी र अन्य भौतिक संरचनाहरू बनाउनका लागि यो जुन हिसाबले सिमसार क्षेत्र पुरिँदैछ यो अवस्था त आउँदैन थियो होला। यसको अनुमति कसले दियो? पहिले नै यहाँहरूले यसप्रति निगरानी राख्न किन सक्नु भएन? तपाईँले भनिदिएर पार्टी प्यालेस बनाउने हो के बनाउने हामीलाई थाहा थिएन, तर हामीले त्यहाँ त्यहाँ पुरिएको देख्दाखेरि बेला बेलामा त्यसलाई अधिकरण ढाबुहरूलाई चाहिँ सिमसार र रामसार बिगार राखेको सक्दाखेरि सबैलाई भन्दाखेरि म आफै पनि काम गरेर त्यो त्यहाँका चाहिँ डोजरहरूका देखि लिएर टिपरहरूका चार्जेर खोजेर लिएर आउने कारवाही गर्ने कामहरू हामीले अगाडि राखेका छौँ र अहिले लास्टमा त साँच्चै भन्यो भने हामीले काँडा लगाउँछौँ भन्ने कुरा चाहिँ गरेर पनि उनीहरूलाई कानुनी कारवाहीको चाहिँ दायरामा ल्याउन महानगरपालिकाले अगाडि बढेको छ। अब यसको काम चाहिँ कहिलेदेखि रोक्नुहुन्छ? काम रोकिएको छ अहिले? अनि काम खुलेकै छैन, रोकिरहेको छ। हाम्रो खुलेको छैन तर चाहिँ सिमसार हो रामसार हो कहाँ पुर्न पाइन्छ कहाँ पाइँदैन, अनुमति लिनुपर्छ, अनुमति पाइँदैन पाइँदैन भन्नुभन्दा पनि लकडाउनको मौका छोपेर मान्छेले रात पुर्नु भनेको त्यहाँभन्दा महाअसार केही पनि होइन। त्यो महाअसार चाहिँ महानगरपालिकाले कुनै हालतमा पनि छान्ने सक्दैन, त्यसलाई कारवाहीको प्रोसेस अगाडि बढेको छ। अब यसरी सिमसार क्षेत्रहरू अतिक्रमणमा परिरहँदा विशेष गरी त्यहाँ रहेका जलारी समुदायहरूले पनि गुनासो गरिरहेका छन्। आफ्नो दैनिक जीविकोपार्जनबाट आफूहरू कहीँ कतै विमुख हुनुपर्ने हो कि भन्ने चिन्ता उनीहरूमा छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको फेवातालको अस्तित्वमाथि पनि एउटा सङ्कट उत्पन्न हुन सक्ने चिन्ता पनि अर्कोतर्फ सुरु भएको छ। यो सिमसार क्षेत्रको संरक्षणका लागि तपाईँहरूको प्रभावकारी योजना चाहिँ के छ? कस्तो किसिमको पहल गर्दै हुनुहुन्छ सर? यसबारे बताइदिनुहोस् त, आश्वस्त पार्नुहोस् त दर्शकहरूलाई। फेवातालको अस्तित्वले कसरी मेन्टेन गरेर किनभने एउटा सीमाङ्कन भइसकेको छ, यसको नीति त्यहाँ कहाँसम्म भन्ने छ मापदण्ड अब लगभग तेह्रको मापदण्ड पनि अब यही महानगरपालिका नौमा अब नौसमाबाट ढुङ्गाउँदैछ र अर्को त्यसलाई संरक्षण गर्न महानगरपालिका विभिन्न खालका कार्यक्रमहरू अगाडि ड्याम बनाउने त्यसलाई जतन गर्ने कामले अगाडि बढिरहेको छ। र मलाई लाग्छ फेवातालको अस्तित्व मेटिँदैन। अझ जहाँ जहाँ जलाली समुदायको व्यवसाय कुरो चाहिँ जलाली समुदायको व्यवसायले पनि अन्त हुँदैन, तर जलाली समुदायलाई व्यावसायिक खाद्य कसरी बनाउने भनेर महानगरपालिकाले आफ्नो योजना बनाएर अगाडि बढ्दैछ। हस्, यो प्रतिबद्धताका लागि धन्यवाद। यस विषयलाई हामी फलोअप गर्नेछौँ। अत्यन्त गम्भीर विषय रहेको छ सर। हाम्रा सिमसार क्षेत्रहरू पर्यावरणीय दृष्टिकोणले, वातावरणीय दृष्टिकोणले र सँगसँगै पर्यटकका दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण हाम्रा सम्पत्ति हुन्। त्यसकारण यिनीहरूको संरक्षण गर्नु अत्यन्त जरुरी छ। यसतर्फ महानगरपालिकाले गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण गराओस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र बेला बेलामा उहाँसँग हाम्रो यस्ता अतिक्रमणका विषयमा कुराकानी भइरहन्छ। हिजोको कार्यक्रममा पनि हामीले विशेष गरी एउटा अतिक्रमणका विषयमा उहाँसँग कुराकानी गरेका थियौँ र आज पनि उहाँसँग हामीले कुराकानी गरेको अवस्था छ र यसबारे थप जानकारी लिएका छौँ र गम्भीर रूपमा ध्यान आकर्षण पनि गराएका छौँ। र सँगसँगै पोखराको फेवाताल सँगसँगै कास्की जिल्लाका 9वटा तालहरूलाई विश्व रामसार सूचीमा सूचीकृत समेत गरिएको अवस्था छ। यसको संरक्षण हुनु अत्यन्त जरुरी छ। यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गर्दैछौँ, जसले विशेष गरी कास्कीका 9वटा तालहरूलाई विश्व रामसार सूचीमा सूचीकृत गराउनका लागि महत्त्वपूर्ण
भूमिका खेल्नु भएको थियो। उहाँसँग हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यसको संरक्षण किन हुन सकिरहेको छैन र सँगसँगै अहिले पछिल्लो समय सिमसार क्षेत्रहरूको अवस्था के छ यसबारे थप जानकारी लिने कोसिस हामी गरिरहेका छौँ। जो वन वातावरण तथा भू संरक्षण मन्त्रालय गण्डकी प्रदेशका सचिव हुनुहुन्छ महेश्वर ढकाल, उहाँसँग हामी टेलिफोन सम्पर्क गरेर यसबारे छोटो कुराकानी गर्ने कोसिस गर्दछौँ। हामीले उहाँसँग समय पनि लिएका छौँ र कास्कीका 9वटा तालहरूलाई विश्व रामसार सूचीमा सूचीकृत गराउनका लागि उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो। जो अहिले वन वातावरण तथा भू संरक्षण मन्त्रालय गण्डकी प्रदेश पोखराका सचिव समेत हुनुहुन्छ डाक्टर महेश्वर ढकाल। उहाँलाई हाम्रो टिमका साथीहरू फोन गर्ने कोसिस गरिरहनु भएको छ। यसबारे कुराकानी गर्ने कोसिस हामी गरि नै रहेका छौँ र आजको कार्यक्रममा विशेष गरी हामीले निषेधाज्ञाको मौका छोपेर केही व्यक्तिहरूले पार्टी प्यालेस र विभिन्न संरचनाहरू निर्माण गर्न लागिरहेको अवस्था पोखरा स्थित पोखरा फेवाताल नजिक वरपर सिमसार क्षेत्रमा देखेपछि हामीले यसबारेको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र सँगसँगै जलारी समुदायको प्रतिनिधित्व गर्दै ज्ञानबहादुर जलारीजीले पनि आफ्नो गुनासो राख्नु भएको छ। नगरपालिकाको ध्यान आकर्षण गराएका छौँ। यद्यपि नगरपालिकाले बताएअनुसार अहिले काम रोकिएको छ र हामी यसरी अतिक्रमण गर्ने र सिमसार क्षेत्रहरू मास्ने पूर्णेहरूलाई कानुनी कारबाहीको दायरामा हामी उभ्याउनेछौँ भन्ने प्रतिबद्धता उहाँबाट आएको छ र यस विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ र यसको केही महत्त्वका विषयमा हामी कुराकानी गर्ने कोसिस यति बेला गरिरहेका छौँ। आम दर्शक महानुभावहरूलाई थप जानकारी यसबारे गराउने कोसिस हामी गरिरहेका छौँ र विशेष गरी सिमसार क्षेत्र जो रामसार सिमसार क्षेत्रहरू छन् यी क्षेत्रहरू हाम्रा सम्पत्ति हुन्। यी क्षेत्रहरूको संरक्षण हुनु अत्यन्त जरुरी छ। यसबारे हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँसँग टेलिफोन सम्पर्क हुन नसकिरहेको बारे मलाई जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू कार्यक्रम कल 24मा छौँ। तपाईँ कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याबारे हामीलाई बताउन सक्नुहुनेछ। हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ र कार्यक्रम अवधिभर तपाईँले हामीलाई कल गरेर आफ्ना जिज्ञासाहरू गुनासोहरू राख्न सक्नुहुनेछ। आम सर्वसाधारणका ससाना विषयमा केन्द्रित हुने यस कार्यक्रममा हामी तपाईँको गुनासो सुनिसके पछाडि त्यससँग सम्बन्धित निकायका व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा जवाफ लिने कोसिस गर्दछौँ र उहाँहरूलाई थप जवाफदेही बनाउने, तपाईँको समस्यालाई समाधान गर्ने कोसिस गर्दछौँ र हाम्रो कार्यक्रमको उद्देश्य पनि यही नै रहेको छ। हामीले बारम्बार भनिरहेका छौँ कि आम सर्वसाधारणलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने हाम्रो कार्यक्रमको अभिप्राय हो। सो यही अनुरूप हामी अघि बढिरहेका छौँ र यति बेला कार्यक्रमलाई तपाईँले न्युज 24 टेलिभिजनबाट लाइभ हेरिरहँदा हामी सामाजिक सञ्जालका विभिन्न माध्यमबाट पनि हामी यति बेला प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। विशेष गरी युट्युब अफिसियल च्यानल मार्फत र सँगसँगै फेसबुक हाम्रो अफिसियल फेसबुक च्यानल पेज मार्फत पनि हामी यति बेला लाइभ प्रसारित भइरहेका छौँ। विभिन्न माध्यमबाट तपाईँले हामीलाई जिज्ञासाहरू गुनासोहरू राख्न सक्नुहुनेछ। आफ्नो समाजमा भएका गलत गतिविधिहरू, व्यतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे तपाईँले केही जानकारी गराउनु पर्नेछ भने निर्धक्कका साथ निडर भएर जानकारी गराउनुहोला। तपाईँ हामी मिलेर त्यसको समाधान खोज्ने कोसिस र त्यस विषयको थप उजागर गर्ने कोसिस हामी गर्नेछौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्छ। मलाई जानकारी प्राप्त भएअनुसार टेलिफोन लाइनमा केही गडबडी भइरहेको मैले महसुस गरिरहेको छु यति बेला र मलाई त्यही जानकारी प्राप्त भएको छ। यद्यपि कार्यक्रममा कल गर्नका लागि, सहभागिता जनाउनका लागि तपाईँ आफ्नो तर्फबाट प्रयास गर्नुहोला। हामी कोसिस पक्कै पनि गर्नेछौँ र कोरोना महामारीको यो बिचमा, यति बेला कोरोना महामारीका बिचमा तपाईँले कुनै समस्या भोगिरहनु भएको छ, कुनै पीडा भोगिरहनु भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ र पछिल्ला केही श्रृङ्खलाहरूमा हामीले यो महामारीका बिच यसको व्यवस्थापनमा देखिएका विकृतिहरू, विसङ्गतिहरू बारे खरो रूपमा आफ्नो आवाजलाई उठाउँदै आएका छौँ। यहाँहरूलाई जानकारी नै छ र त्यस विषयमा पनि तपाईँले केही जानकारी गराउनु पर्नेछ भने तपाईँले जानकारी गराउन सक्नुहुनेछ। कार्यक्रम कल 24 आम सर्वसाधारणका ससाना विषयलाई उजागर गर्ने कार्यक्रम हो र सँगसँगै
यस कार्यक्रममा तपाईँले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाएर आफूले आफ्नो प्रश्न सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा आफै राख्न सक्नुहुनेछ। त्यसका लागि हामी मात्र मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। यति बेला कोही दर्शक हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते हजुर, म कृष्ण विक दाङबाट। यहाँको आवाज निकै सानो आयो। कहाँबाट को बोल्दै हुनुहुन्छ? एकपटक फेरि बताउनुहोस् त। हजुर, म कृष्ण विक दाङबाट। दाङबाट कृष्ण विक। हजुर सर। कृष्णजी, के समस्या पर्नुभयो? हजुर, म दाङबाट बोलिरहेको छु। हजुर, के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो? हजुर, यो लकडाउन सम्बन्धी अलिकति गुनासो छ मेरो। यो दाङको भोराई एरिया हो। यहाँ चाहिँ कस्तो छ भने यो लकडाउन चाहिँ हजुर, यो लकडाउन चाहिँ खालि हामी जस्ता सामान्य काम गरेर खाने मान्छेहरूलाई मात्रै लागेको जस्तो छ होइन। हजुर। अब यहाँका उद्योगहरू भन्दाखेरि यहाँ सगरमाथा सिमेन्ट छ, उसको गाडीहरूले चाहिँ टिप्परहरूले दिनभरि नै के अरे क्लिङ्करहरू माथिबाट त्यो ढुङ्गाहरू बोकिरहेको स्थिति, प्रदूषित गराइरहेको स्थिति छ। तर यहाँको प्रशासनले केही पनि गर्दैन। हामी चाहिँ अब बिहान 6 बजीदेखि 8 बजीसम्म 2 पसलहरू त्यही किन्न तपाईँको चाहिँ रोकिदिने, ट्राफिकमा राखिदिने, पुलिसहरूले नचला भन्ने जस्ता गतिविधिहरू गरिरहेको अवस्था र ठुलो ठुलो उद्योगहरू, उद्योग धन्दाहरू, ठुलो ठुलो हार्डवेयरहरू चाहिँ खोलिरहेको, सञ्चालन भइरहेको स्थिति छ कि हजुर। अब यहाँको यो प्रशासन हुने खानेहरूलाई चाहिँ अलिकति बढी समस्या भयो। उहाँहरूलाई चाहिँ यो निषेधाज्ञाले प्रभाव पार्यो। तर अरू मानिसहरू जो ठुला ठुला कम्पनीहरू चलाएर बसिरहेका छन्, उद्योगहरू चलाएर बसिरहेका छन्, उनीहरूलाई चाहिँ निषेधाज्ञा लागू भएन भन्ने तपाईँको गुनासो होइन त? बुझ्ने कोसिस गर्नेछौँ। स्थानीय प्रशासनको गम्भीर रूपमा ध्यान आकर्षण होस्। देशका विभिन्न क्षेत्रबाट यस किसिमका गुनासो पनि आइरहेको छ। पछिल्लो समय निषेधाज्ञा केही खुकुलो त भएको छ देशका विभिन्न स्थानमा, तर कोरोना सङ्क्रमण अझै पनि घटेको छैन। सावधानी अझै पनि अपनाउनु पर्नेछ। हामी आफ्नो तर्फबाट सावधानी अपनाउँ र अन्य विषयहरूमा अहिले त्यति खासै ध्यान नदिउँ, किनभने कोरोना महामारीको सङ्क्रमण घटेको छैन। हरेकले अहिले सावधानी अपनाउनु पर्ने जरुरी छ। तपाईँ र मेरो यो कुराकानीबाट पनि सम्बन्धित निकायको ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि र तपाईँले यो सार्वजनिक एउटा चासोको विषयमा जुन गुनासो राख्नु भएको छ, यसका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, कोरोनाको महामारी घटेको स्थिति छैन। सावधानी अपनाउनु पर्नेछ र यद्यपि अहिले देशका विभिन्न स्थानमा, विभिन्न जिल्लाको परिदृश्यलाई हेर्ने हो भने निषेधाज्ञा प्रभावकारी हुन नसकेको र आम सर्वसाधारणकै तर्फबाट पनि केही हलचक्राइ भइरहेको र प्रशासनले पनि निषेधाज्ञालाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन नसकेको यावत परिदृश्यहरू देखिएका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण हामीले गराइ नै रहेका छौँ। हाम्रा अन्य न्युज बुलेटिन मार्फत पनि र सँगसँगै विभिन्न कार्यक्रम मार्फत पनि यावत प्रश्नहरूलाई सम्बोधन गर्नका लागि यस्ता विषयहरूलाई हामीले उठाइरहेका छौँ। भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। जुनसुकै बेला 24 हेल्प डेस्क तपाईँका लागि खुला रहनेछ। 24 घण्टा आफ्ना समस्या, जिज्ञासाबारे, गुनासोबारे हामीलाई बताउन सक्नुहुनेछ। तपाईँका गुनासोका आधारमा हामी त्यसको समाधान खोज्ने कोसिस निरन्तर गरिरहनेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कोरोना महामारीको समयमा न्यूनतम मापदण्डहरू, स्वास्थ्यका मापदण्डहरू पालना गरौँ। स्टे सेफ, स्टे होम भन्दै बिदा हुन्छौँ। नमस्ते।